ल कम्पोजिट फंक्शन आज छ हाम्रो कम्पोजिट फंक्शन। कम्पोजिट फंक्शन जान्नुभन्दा अगाडि सबभन्दा पहिला मैले फंक्शनको थोरै रिकल गरिदिन्छु। फंक्शन भनेको हामीले अघिल्लो क्लासमा के भनेर पढेका थियौँ त भने कुनै पनि त्यस्तो रिलेसन जुन जुन रिलेसनमा पहिलो सेटको हरेक इलिमेन्टले दोस्रो सेटको एउटा मात्र इलिमेन्टसँग अथवा युनिक इलिमेन्टसँग रिलेसन राख्दछ भने त्यस्तो किसिमको रिलेसनलाई हामीले के भनेका थियौँ, फंक्शन हो भनेको थियौँ। जस्तो a relation from set A to B is called function if every element of set A is mapped with unique element of set B. Every element of set A is mapped with unique element of set B भनेर हामीले फंक्शनको डेफिनेसन पढेका थियौँ भने आज छ यो कक्षा 10 को कम्पोजिट फंक्शनको बारेमा हामी पढ्न गइरहेका छौँ। र कम्पोजिट फंक्शन भनेको दुईवटा फंक्शनको कम्बिनेसन। जस्तो यहाँ हेर है त भाइ बहिनी हो, मानम एउटा याप भन्ने फंक्शन छ, मानम सेट ए बाट सेट बी। हेर है त यो सेट ए यो सेट बी, सेट ए बाट सेट बी मा एउटा याप भन्ने फंक्शन डिफाइन गरिएको छ, जहाँ चाहिँ के भइरहेको छ भने याप भन्ने फंक्शनको लागि ए ले डोमेनको काम गरेको छ भने सेट बी ले रेन्जको काम गरेको छ अथवा कोडोमेनको काम गरेको छ। त्यस्तै जी भन्ने फंक्शन, अर्को एउटा जी भन्ने फंक्शन छ, त्यो जी भन्ने फंक्शन चाहिँ सेट बी बाट सेट सी मा डिफाइन भएको छ। यो चाहिँ जी भन्ने फंक्शन। यस्तो बेला ए बाट सेट सी मा पनि अर्को एउटा फंक्शन डिफाइन हुन्छ, अर्को एउटा फंक्शन बन्द छ, त्यसरी बनेको फंक्शनलाई याप र जी को कम्पोजिट फंक्शन भनिन्छ। त्यसरी बनेको फंक्शनलाई याप र जी को कम्पोजिट फंक्शन भनिन्छ। याप भन्ने फंक्शन सेट ए बाट सेट बी मा डिफाइन गरेको फंक्शन, जी भन्ने फंक्शन बी बाट सी मा डिफाइन गरेको फंक्शन हो भने त्यति बेला सेट ए बाट सेट सी अर्थात् यापको डोमेन र जी को कोडोमेनमा पनि अर्को एउटा फंक्शन डिफाइन हुन्छ। त्यसरी डिफाइन भएको फंक्शनलाई हामीले के भन्छौँ भने कम्पोजिट फंक्शन। जस्तो एक्जाम्पलको लागि मैले यहाँनिर एउटा एक्जाम्पल दिन्छु ल। यहाँ मानौ हाम्रो ए भन्ने सेट यहाँ हेर त, एउटा याप भन्ने फंक्शन चाहिँ ए सेटबाट यसरी डिफाइन भयो। सपोज यहाँ ए छ, यहाँ बी छ, यहाँ ए छ, यहाँ बी छ, यहाँ 1 2 3 ए बी सी भन्ने एलिमेन्ट छ ल, यसरी डिफाइन भयो। यो एउटा फंक्शन हो नि कि होइन भन त, हो या होइन? हो है, यो एउटा फंक्शन हो कि भाइ बहिनीहरू बोल है, नबुझेको कुरो बोल्ने फेरि बोल्ने भने मलाई बुझा छैन जस्तो लाग्छ क्या, त्यही भएर बोल्दा हुन्छ है, हल्ला अरू हल्ला नगर्ने बोल्ने। अब यहाँनिर बी बाट सी मा पनि अर्को एउटा फंक्शन डिफाइन भयो। मानौँ ल, मानौँ पी क्यूब आर छ, जहाँ चाहिँ ए बाट क्यूबमा, बी बाट पी मा र सी बाट आर मा डिफाइन भएको फंक्शन छ। यो बी सेट बी बाट सेट सी मा डिफाइन भएको फंक्शन अर्को जी छ सपोज। अब हामीले अरू केही हेर्नु परेन, यो सेट ए मैले एकछिनको लागि मैले सेट ए यहाँ लेखेँ, सेट सी यता लेखेँ। हेर त, सेट ए को 1 2 3 भन्ने इलिमेन्ट र सेट सी को पी क्यूब आर भन्ने इलिमेन्टको कनेक्सन हेर्ने हो भने 1 को कनेक्सन ए सँग, ए को कनेक्सन क्यू सँग, यसको अर्थ 1 को कनेक्सन क्यू सँग छ। त्यस्तै 2 को कनेक्सन सी सँग, सी को कनेक्सन आर सँग भनेपछि 2 को कनेक्सन आर सँग छ। त्यस्तै 3 को कनेक्सन बी सँग, बी को कनेक्सन पी सँग, त्यसको अर्थ 3 को कनेक्सन पी सँग छ भनेपछि 3 को कनेक्सन पी सँग छ। अब हेर त, सेट ए बाट सेट बी मा याप भन्ने फंक्शन डिफाइन भयो, सेट बी बाट सेट सी मा जी भन्ने फंक्शन डिफाइन भयो। अब यो ए र सी भन्ने सेटलाई मात्र लिएर हेर्दा पनि एउटा फंक्शन बन्दो रहेछ नि त। यहाँ पनि त एभ्री एलिमेन्ट अफ सेट ए इज म्याप्ड विथ युनिक एलिमेन्ट अफ सेट सी भएको छ नि त, छैन त कि छैन? छ है, छ, बोलौ है बोलौ। यो सेट ए बाट सेट सी मा अर्को एउटा फंक्शन डिफाइन भएको छ, जसलाई याप र जी को कम्पोजिट फंक्शन भनिन्छ। जसलाई के भनिन्छ त, याप भन्ने फंक्शन र जी भन्ने फंक्शनको कम्पोजिट फंक्शन भनिन्छ। र यसलाई डिनोट गर्दा कसरी लेखिन्छ भने जी नट एफ, यसरी
लेखिन्छ अथवा जी कम्पोजिट अफ एफ भनेर भनिन्छ। जी र एफको कम्पोजिट फङ्सन, जी र एफको कम्पोजिसनबाट बनेको नयाँ फङ्सन भनिन्छ। अब यसलाई हामीले यो मैले अब ए र सीलाई छुट्टै बनाएर देखाएँ, हामीले यसैबाट पनि देखाउन मिल्छ, नमिल्ने होइन। यहाँ चाहिँ हामीले के छ भनेर मात्र हेरेको हो। यो यहाँ के गर्न मिल्छ भने यहाँबाट एबाट क्यूमा कनेक्सन, अनि 2 बाट सी, सी बाट आर भनेपछि 2 बाट सी मा आर मा कनेक्सन, 3 बाट बी, बी बाट पी मा कनेक्सन, अर्थात् 3 बाट पी मा कनेक्सन भनेर यसरी दिएर यसलाई हामीले एफ अगाडि जी पछाडि भयो भने जी कम्पोजिट अफ एफ लेखिन्छ। अब यही फङ्सनमा यदि अगाडि चाहिँ जी नामको फङ्सन, पछाडि चाहिँ एफ नामको फङ्सन आयो भने त्यति बेला यो सेटबाट यो सेटमा डिफाइन भएको फङ्सनलाई एफ कम्पोजिट जी, अर्थात् पछाडिको फङ्सन अगाडि लेखिन्छ, अगाडिको फङ्सन पछाडि लेखिन्छ कम्पोजिट फङ्सनको नोटेसनको लागि। कुरा बुझ्छौ? यो चाहिँ हाम्रो के हो त भने कम्पोजिट फङ्सन हो। अब यसको डेफिनेसन हेरौँ। कम्पोजिट फङ्सनको डेफिनेसन let f be a function defined from set A to set B, and G be a function defined from set B to C. Then the new function defined from set A to C is called the composite function of f and g. It is denoted by G not f such that A tends to C. यसको अर्थ एफ र जी को कम्पोजिट फङ्सन जी नट एफ भनेको चाहिँ ए बाट सी मा डिफाइन गरेको फङ्सन हो भनेको। भनेपछि हामीले कम्पोजिट फङ्सन भने के बुझ्नु पर्यो त भने दुईवटा फङ्सनहरूको कम्बिनेसनबाट नयाँ अर्को फङ्सन डिफाइन हुँदो रहेछ भने त्यो नयाँ बनेको फङ्सनलाई त्यो दुईटाको कम्पोजिट फङ्सन भनिन्छ। अर्थात् मानव एफ भन्ने एउटा फङ्सन छ, त्यो एउटा सेट ए बाट सेट बी मा डिफाइन भएको फङ्सन हो। त्यस्तै जी भन्ने अर्को फङ्सन छ, त्यो चाहिँ सेट बी बाट सेट सी मा डिफाइन भएको फङ्सन हो भने सेट ए बाट सेट सी मा डिफाइन भएको नयाँ फङ्सनलाई हामीले कम्पोजिट फङ्सन अफ एफ एन्ड जी भन्छौँ। कम्पोजिट फङ्सन अफ के भन्छौँ त? एफ एन्ड जी, एफ र जी को कम्पोजिट फङ्सन भन्छौँ। फर एक्जाम्पल इजी एक्जाम्पलको लागि मैले के भन्यो भने लेट एफ इक्वल्स टु ए कमा बी, यस्तो गरिदिउँ मैले, ल ए कमा पी, बी कमा क्यूब, सी कमा आर, एन्ड जी इक्वल्स टु पी कमा 1, Q comma 2 and R comma 3 are two functions. Then the composite function of F G and F and G is G not F। जस्तो हेर है त, हामीलाई कहिलेकाहीँ कम्पोजिट फङ्सन अफ एफ एन्ड जी भन्यो भने यसले भनेको छ
पहिला याफ भनेको छ पछि जी भनेको छ। मैले अघि नै भने पहिला याफ भन्ने फंक्सन आयो र पछि जी भन्ने फंक्सन आयो भने यसको कम्पोजिट फंक्सनलाई हामीले जी नट याफ लेखिन्छ, जी नट याफ। अनि कहिलेकाहीँ हामीले कम्पोजिट फंक्सन अफ जी एन्ड याफ भनेर सोध्यो, कहिलेकाहीँ जी एन्ड याफ भन्यो भने पहिला जी भन्यो, हामीलाई पहिला जी भन्यो, पहिला जी लेख्नु पर्यो, अनि याफ भन्यो भने याफ लेख्नु पर्यो, अगाडि याफ पछाडि जी भएपछि के अरे सरी अगाडि जी पछाडि याफ भएपछि यो यहाँबाट यो सेटमा डिफाइन भएको फंक्सन के हुन्छ त याफ कम्पोजिट जी, पहिले पछाडि लेख्नुपर्छ याफ कम्पोजिट जी भनेर लेख्नुपर्छ। त्यही भएर कम्पोजिट फंक्सन अफ याफ एन्ड जी इज याफ नट जी इक्वल्स टु के हुन्छ त हेर है त। अब यहीँबाट हेरेर भन्न सकिन्छ ए को कनेक्सन पी सँग छ, यहाँ पी को कनेक्सन ए सँग छ। राम्रोसँग हेरौँ त, ए को कनेक्सन पी सँग छ, पी को कनेक्सन 1 सँग छ। त्यसो भए ए को कनेक्सन यहाँ 1 सँग हुन्छ, a 1। फेरि बी को कनेक्सन क्यू सँग छ, यहाँ क्यू को कनेक्सन 2 सँग छ। त्यसो भए बी बाट 2 मा कनेक्सन हुन्छ, त्यसको अर्थ बी र 2 को रिलेसन हुन्छ, बी 2। अनि सी को कनेक्सन आर सँग र आर को कनेक्सन 3 सँग छ भनेपछि सी को कनेक्सन 3 सँग हुन्छ, जसलाई हामीले के अरे सी 3 भनेर लेख्छौँ। र यो भनेको याफ र जी को के हो त भने कम्पोजिट फंक्सन। यो भनेको के हो त याफ र जी को कम्पोजिट फंक्सन। कुरा बुझ्छौ भाइ बहिनी हो? कुरा बुझिन्छ? बुझिन्छ है, ल ठिक छ। ल यसलाई स्क्रिनशट गर्नुपर्ने गरिहालौँ। यहाँ भाइ बहिनीहरू के चाहिँ झुकिनु भएन भने नि एउटा कुरो चाहिँ फेरि मैले अलिक भनिदिइहाल्छु, यहाँ मैले यहाँ लेख्न चाहिँ बिर्सेछु। त्यही पनि जस्तो याफ र जी को कम्पोजिट फंक्सनलाई हामीले जी नट याफ लेख्यौँ। यो जी नट याफ मात्र होइन, यसरी पनि लेख्न सकिन्छ है, फेरि झुकिने कहिलेकाहीँ हामीलाई यसरी सोध्छ फेरि यो एउटा सिम्पली जी नट याफ मात्र भनेर सोध्न नि सक्छ, कहिलेकाहीँ जी याफ मात्र भनेर सोध्न नि सक्छ, अथवा हामीलाई जी नट याफ एक्स भन्न सक्छ फेरि है। यो सबैको मिनिङ याफ र जी को कम्पोजिट फंक्सन हो। त्यो सबैको मिनिङ भनेको याफ र जी को कम्पोजिट फंक्सन हो। कुरा बुझ्छ होला? र मैले मेटिदिएँ है। अब यहाँनिर के भयो बाबु? के भयो भाइ? ए स्क्रिनशट गर्नुपर्छ क्या त्यसलाई चाहिँ जहिले नि। अब यो सार्मातिर लाग्ने भन्दा नि स्क्रिनशट गर्नुपर्छ। अब अल्जेब्रिक फंक्सनको जस्तो हामीलाई अरू अल्जेब्रिक फंक्सनहरू लिनियर फंक्सनहरूको बारेमा नै पढ्नुपर्छ। अल्जेब्रिक फंक्सन अब अल्जेब्रिक फंक्सन भने के होला त? अल्जेब्रिक फंक्सन अल्जेब्रिक फंक्सन अल्जेब्रिक फंक्सन भने के होला त भने जस्तो यहाँ हेर त, जस्तो मानौ हामीलाई एउटा एफएक्स भन्ने फंक्सन एफएक्स इक्वल्स टु 2x + 3 एउटा अल्जेब्रिक भेरिएबल, एटलिस्ट वान अल्जेब्रिक भेरिएबल भएको जुन एउटा इक्वेसन हुन्छ नि, अल्जेब्रिक इक्वेसन, यो त इक्वेसनको रूपमा हो। जस्तो यहाँ दुईतिर बराबर भएपछि इक्वेसनको फर्म हो यो। अथवा हामीले y = x + 7 भनेर लेख्यौँ, यो इक्वेसन हो। अनि फंक्सनमा हामीले यो y लाई हामीले f(x) पनि भन्न मिल्छ भनेको हुनाले मैले f(x) लेखिदिएको। f(x = x + 7 भन्न नि मिल्यो यसलाई। हो यस्तो टाइपको कुनै पनि एउटा अल्जेब्रिक इक्वेसन जसमा एउटा एटलिस्ट वान भेरिएबल इन्क्लुड हुन्छ, त्यस्तो किसिमको अल्जेब्रिक इक्वेसनलाई हामीले चाहिँ के भन्छ भने अल्जेब्रिक फंक्सन। एन अल्जेब्रिक इक्वेसन consisting at least one variable is called an algebraic function। हाम्रो सिम्पल डेफिनेसन हो। डेफिनेसन के त भने अल्जेब्रिक फंक्सनको एन अल्जेब्रिक फंक्सन भनेको के त भने एन अल्जेब्रिक इक्वेसन which contains at least one variable is known as algebraic function। which contains अथवा consisting at least one variable
is known as algebraic function. मैले यसरी लेखिदिन्छु अहिले। ल, an algebraic equation consisting at least one variable is called an algebraic function. कुनै पनि एउटा अल्जेब्रिक इक्वेसन जसमा एटलिस्ट एउटा मात्र एउटा कम्तीमा एउटा भेरिएबल कन्सिस्टिङ गर्छ त्यो अल्जेब्रिक इक्वेसनले भने त्यस्तो भेरिएबल भएको त्यस्तो एउटा मात्र भेरिएबल भएको भनौँ कम्तीमा एउटा भेरिएबल भएको अल्जेब्रिक जुन इक्वेसन छ त्यो अल्जेब्रिक इक्वेसनलाई हामीले अल्जेब्रिक फङ्सन भन्छौँ। त्यो अल्जेब्रिक इक्वेसन हामीले के भन्छौँ त भने अल्जेब्रिक फङ्सन भन्छौँ। अब जस्तो एक्जाम्पलको लागि फर एक्जाम्पल एक्जाम्पललाई के हुन्छ भने f(x) = 2x + 3 इट इज एन अल्जेब्रिक इक्वेसन सो इट इज एन अल्जेब्रिक फङ्सन। यो एउटा अल्जेब्रिक इक्वेसन हो त्यसैले यसलाई अल्जेब्रिक फङ्सन। यसमा एउटा भेरिएबल x छ जस्तो f(x) = x² + 7 यो पनि एउटा फङ्सन हो है। f(x) = x³ यो पनि एउटा अल्जेब्रिक फङ्सन हो। f(x) = x + 1 / x - 1 यो पनि एउटा अल्जेब्रिक फङ्सन हो। यस्ता यस्ता किसिमका जुन अल्जेब्रिक फङ्सन अल्जेब्रिक इक्वेसनहरू छ त्यसलाई हामीले के भन्छौँ भने अल्जेब्रिक फङ्सन। एन अल्जेब्रिक इक्वेसन कन्सिस्टिङ एट लिस्ट one भेरिएबल इज कल्ड एन अल्जेब्रिक फङ्सन। एउटा अल्जेब्रिक इक्वेसन जसले कम्तीमा एउटा भेरिएबल which consisting at least one variable is known as के त भने अल्जेब्रिक फङ्सन। कुरा बुझिन्छ भाइ बहिनी हो? बुझिन्छ बुझ्दैन? बुझिन्छ है। अब अल्जेब्रिक फङ्सनका पनि टाइपहरू छन् क्या, सम टाइप्स अफ अल्जेब्रिक फङ्सन। अब अल्जेब्रिक फङ्सनमा के टाइपहरू छन् भने पहिलो छ लिनियर फङ्सन है। अब लिनियर फङ्सन भने कस्तो त भने नि अब त्योभन्दा अगाडि मैले एउटा सानो कुरा बताउँछु भाइ बहिनीहरूलाई। तिमीहरूले डिग्री अफ पोलिनोमियल भन्ने थाहा छ? जस्तो मैले एउटा पोलिनोमियल लेख्छु x³ - 7x² + 3x + 4 यो कति डिग्री भएको पोलिनोमियल? यसमा 3 हाइएस्ट डिग्री कति छ यसको? हाइएस्ट पावर 3 छ। 3 डिग्री भएको पोलिनोमियल यो नि। यो अल्जेब्रिक एक्सप्रेसनको के अरे यसको यो अल्जेब्रिक टर्मको यो अल्जेब्रिक इक्वेसनको डिग्री कति? यसको डिग्री 1 छ हैन त? के होइन? यसको 1 छ। ल मानौँ y = x² + 3x - 7 यसको डिग्री कति छ? हाइएस्ट डिग्री कति हो? 2 यसको डिग्री 2 छ। अब के हुन्छ भने नि लिनियर फङ्सन भनेको त्यस्तो अल्जेब्रिक फङ्सन जसको डिग्री 1 हुन्छ। f(x) = 2x + 1 हेर त f(x) भनेको y हो त्यही भएर मैले y = 2x + 1 भन्नु छ र मैले f(x) = 2x + 1 भन्दै f(x) = 2x + 1 यसमा हेर्यो भने यो x को डिग्री 1 छ नि। डिग्री 1 भएको अल्जेब्रिक फङ्सनलाई हामीले के भन्छौँ भने लिनियर फङ्सन भन्छौँ। यो
अब कुन यो चाहिँ जहिले नि कुन फर्ममा हुन्छ त भने एफएक्स इक्वल्स टु एमएक्स प्लस सी अथवा हामीले एफएक्स इक्वल्स टु एएक्स प्लस बी अथवा एफएक्स इक्वल्स टु पीएक्स प्लस क्यू जे भने पनि पाइयो। तर यहाँ एमसी एबी पीक्यू यो जे भने पनि यसले केलाई रिप्रेजेन्ट गर्छ त भने कन्स्ट्यान्ट टर्महरूलाई रिप्रेजेन्ट गर्छ। यसले कोफिसिएन्टहरू भनेको नम्बरहरू, जस्तो एक्जाम्पलको लागि मैले यहाँ दिएँ नि, एफएक्स भनेको हाम्रो 4x - 5 छ भने यहाँ जस्तो यसलाई योसँग कम्पेयर गर्यो भने यहाँ एले 4 लाई रिप्रेजेन्ट गर्यो, बीले 5 लाई रिप्रेजेन्ट गर्यो भनेको नम्बरलाई रिप्रेजेन्ट गर्छ, कन्स्ट्यान्ट टर्म्सलाई रिप्रेजेन्ट गर्छ। त्यही भएर लिनियर फंक्शन भनेको कस्तो फंक्शन त भने एन अल्जेब्रिक फंक्शन हुज डिग्री इज 1 इज कल्ड लिनियर फंक्शन। अथवा हामीले सिम्पली कसरी डेफिनेसन लेख्न सक्छौँ भने एन अल्जेब्रिक फंक्शन in the form of fx equals to ax plus b is called an algebraic function. के सरी एन्ड इज कल्ड अ लिनियर फंक्शन। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने लिनियर फंक्शन भन्छौँ। कुरा बुझिन्छ? लिनियर फंक्शन के रहेछ? लिनियर फंक्शन भनेको an algebraic function fx equals to ax plus b is called linear function, where a and b are constants. a र b भनेका चाहिँ के हुन् त भने कन्स्ट्यान्ट्सहरु हुन्। a र b भनेका कन्स्ट्यान्टहरु हुन्। फर एक्जाम्पलको लागि मैले fx equals to 2x plus 3, fx equals to x minus 1 अथवा gx equals to 4x plus 5 etc. यस्ता फंक्शनहरु भनेका अल्जेब्रिक फंक्शनका डेफिनेट के एक्जाम्पलहरु भए। अनि एउटा कुरा के बुझ्नु पर्छ भने नि लिनियर फंक्शन को ग्राफले चाहिँ जहिले पनि एउटा स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्छ। किनभने यो भनेको त हामीले y भन्छौं, y इक्वल्स टु 2x प्लस 3 हो। यो लिनियर इक्वेसन हो। यो लिनियर इक्वेसनलाई यदि हामीले ग्राफमा प्लट गर्ने हो नि यसले जहिले नि हामीलाई एउटा सर्टेन एउटा स्ट्रेट लाइन दिन्छ। यसले एउटा स्ट्रेट लाइनको इक्वेसनलाई रिप्रेजेन्ट गर्छ। त्यही भएर लिनियर फंक्शनले स्ट्रेट लाइनलाई रिप्रेजेन्ट गर्ने भयो। केलाई रिप्रेजेन्ट गर्ने भयो? स्ट्रेट लाइनलाई। अर्को छ आइडेन्टिटी फंक्शन। आइडेन्टिटी भने कस्तो त भने नि कुनै पनि त्यस्तो फंक्शन जस्तो मानव एउटा fx भन्ने फंक्शन छ, त्यस्तो फंक्शन जसको कुनै डोमेनको कुनै पनि एलिमेन्टको इमेज त्यही नै हुने। जस्तो एक्जाम्पलको लागि मैले भर्खर के भन्न खोजेँ भने मानव यहाँ a देखि b मा डिफाइन भएको फंक्शन चाहिँ f हो। f मा एउटा a भन्ने एलिमेन्ट छ डोमेनमा, अब यसको इमेज पनि a नै हुने। यदि डोमेनमा b भन्ने एलिमेन्ट छ भने यसको इमेज b नै हुने। यदि डोमेनमा 1 भन्ने एलिमेन्ट छ भने यसको इमेज पनि 1 नै हुने। अनि जस्तो मानव 3 भन्ने एलिमेन्ट छ भने 3 यसको यहाँ इमेज 3 नै हुने। अथवा p भन्ने एलिमेन्ट छ भने p नै हुने। भनेको मतलब डोमेनमा जुन एलिमेन्ट छ त्यसको इमेज त्यही नै हुने। जसलाई हामीले के भन्छौं भने fx equals to x भन्छौं। fx equals to x भन्छौं। त्यस्तो टाइपको फंक्शनलाई हामीले आइडेन्टिटी फंक्शन भन्छौं। fx equals to x भनेको मतलब x र y बराबर भनेको क्या। यो x भनेको डोमेन, y भनेको रेन्ज अथवा इमेज। रेन्ज र इमेज बराबर भनेको एउटै भनेको। त्यही भएर an algebraic function fx equals to x is called an identity function. एउटा fx equals to x लाई चाहिँ हामीले के भन्छौं त भने an identity function, एउटा आइडेन्टिटी फंक्शन भन्छौं। जस्तो एक्जाम्पलको लागि मैले यहाँ फर एक्जाम्पलको लागि मैले के लेख्दै नि fx equals to x अथवा f equals to हामीलाई यहाँनिर 1 कमा भयो भने 1 नै हुने।
1 को इमेज 1 नै हुने, 2 को इमेज 2 नै हुने, 3 को इमेज 3 नै हुने, 4 को इमेज 4 नै हुने, एसेक्ट्रा। यस्ता फंक्सनहरु आइडेन्टिटी फंक्सनहरु हुन्। यस्ता फंक्सनहरु भनेका के हुन् त भने हाम्रो आइडेन्टिटी फंक्सनहरु हुन्। कुरा बुझिन्छ भाइ बहिनी हो? बुझिन्छ है। र यो आइडेन्टिटी फंक्सनले के हुन्छ नि पनि स्टेट लाइनलाई नै रिप्रेजेन्ट गर्छ। त्यो चाहिँ कहाँबाट पास हुन्छ भने ओरिजिनबाट पास हुन्छ। यस्तो किसिमको स्टेट लाइनले रिप्रेजेन्ट गर्छ। यहाँबाट पास हुने 1 0 1 1 2 2 3 3 4 4 5 5 6 6 7 7 8 8 अथवा -1 -1 -2 -2 -3 -3 यस्ता जति पनि अर्डर पेयरहरु छ त्यसलाई जोइन गर्ने हो नि एउटा यस्तो किसिमको स्टेट लाइन भन्छ। त्यही भएर आइडेन्टिटी फंक्सनले यस्तो किसिमको एउटा स्टेट लाइनलाई रिप्रेजेन्ट गर्छ है। यो आइडेन्टिटी फंक्सनको कुरा भयो। अब छ कन्स्ट्यान्ट फंक्सन। अब कन्स्ट्यान्ट फंक्सन भने चाहिँ के भने नि जस्तो मानौं डोमेनमा जति जुन एलिमेन्ट भए पनि जस्तो यहाँ ए छ यहाँ बी छ यसका एलिमेन्टहरु ए बी सी डी ई छ सपोज मानौं डोमेनमा जुन एलिमेन्ट भए पनि त्यसको इमेज चाहिँ जहिले सदाबार एउटै हुने। ए भए यसको इमेज मानौं यहाँनिर 1 छ भने ए को इमेज 1 हुँदा बी को पनि 1 नै हुने, सी को पनि 1 नै हुने, डी को पनि 1 नै हुने, ई को पनि 1 नै हुने। जति एउटा डोमेनमा जति एलिमेन्ट छन् ती सबैको एलिमेन्ट चाहिँ के हुन्छ भने के रे इमेज चाहिँ के हुन्छ भने 1 एउटै यहाँ एउटै नम्बर हुने अथवा कुनै एउटा कन्स्ट्यान्ट हुने सेम नै आइरहने। डोमेनका फरक भ्यालुको लागि रेन्जमा अथवा कोडोमेनमा एउटा मात्र इमेज छ भने त्यस्तो किसिमको फंक्सनलाई हामीले के भन्छौं भने कन्स्ट्यान्ट फंक्सन भन्छौं। A function from set A to B is said to be a constant function if for every element of domain A there is only one अथवा there is same image in set B. Set B मा चाहिँ same image हुनु पर्यो, same image. Every element of domain have same image in set B. Set B मा चाहिँ same image हुनु पर्यो। कुरा बुझिन्छ? एउटै इमेज क्या सब प्रत्येकको every element of domain have same image in set of codomain भन्ने हुन्छ के रे रेन्ज भन्ने हुन्छ इमेज भन्ने हुन्छ। सेम एउटा मात्र इमेज सेम इमेज हुने जसलाई हामीले के भन्छौं नि f(x = c). त्यसको अर्थ यहाँ डोमेनमा 1 भन्ने एलिमेन्ट रहेछ भने त्यसको इमेज c नै हुने, डोमेनमा 2 भन्ने एलिमेन्ट रहेछ भने त्यसको इमेज c नै हुने, डोमेनमा 3 भन्ने एलिमेन्ट रहेछ भने त्यसको इमेज c नै हुने। यस्तो किसिमको जुन फंक्सन छ यस्तो किसिमको फंक्सनलाई हामीले के भन्छौं त भने कन्स्ट्यान्ट फंक्सन भन्छौं। यस्तो किसिमको फंक्सनलाई हामीले के भन्छौं त कन्स्ट्यान्ट फंक्सन। A function from set A to B is called constant function if every element of set A has every element of set A has same image in set B, has same image in set B. जस्तो एक्जाम्पलको लागि फर एक्जाम्पल एक्जाम्पललाई म अघि भने f = 1, 2 1 के रे 2, 2 3, 2 4, 2 5, 2 एसेक्ट्रा। यहाँ हेर त यहाँ डोमेनको 1 को इमेज पनि 2 नै हो, 2 को इमेज पनि 2 नै हो, 3 को इमेज पनि 3 नै हो 2 नै हो, 4 को इमेज पनि 2 नै हो, 5 को इमेज पनि 2 नै हो। अथवा हामीले के भन्नु पर्छ भने f(x = c). यो भनेका चाहिँ के हुन्छ भने अल्जेब्रिक फंक्सन हो, के रे कन्स्ट्यान्ट फंक्सन हो। र अब अल्जेब्रिक फंक्सनमा हाम्रो अर्को के छ त भने क्वाड्रेटिक फंक्सन भन्ने छ। डिग्री 2 भएको अल्जेब्रिक फंक्सनलाई हामीले क्वाड्रेटिक फंक्सन भन्छौं। डिग्री 2 भएको क्वाड्रेटिक फंक्सनलाई
के अरे डिग्री 2 भएको अल्जेब्रिक फङ्सनलाई क्वाड्रेटिक फङ्सन भन्छौँ। अनि डिग्री 3 भएको क्वाड्रेटिक फङ्सनलाई चाहिँ हामीले के अरे अल्जेब्रिक फङ्सनलाई चाहिँ हामीले के भन्छ त भने क्युबिक फङ्सन भन्छौँ। अब छ हाम्रो क्वाड्रेटिक फङ्सन। अब क्वाड्रेटिक फङ्सन भनेको एन अल्जेब्रिक फङ्सन fx इक्वल्स टू ax क्यूब प्लस ax स्क्वायर प्लस bx प्लस c फर a नट इक्वल्स टू 0। फेरि a चाहिँ 0 हुनु भएन, a 0 भयो भने क्वाड्रेटिक बन्दैन, b र c 0 भयो भने मतलब भएन हामीलाई। त्यही भएर a नट इक्वल्स टू 0 हुनु पर्यो। फर a नट इक्वल्स टू 0 एन्ड a b c where a b c are where a b and c are constants। यिनीहरू चाहिँ is called के त भने क्वाड्रेटिक फङ्सन। यसलाई क्वाड्रेटिक फङ्सन भनिन्छ। फर एक्जाम्पलको लागि के हुन्छ भने fx इक्वल्स टू 2x स्क्वायर प्लस 3x माइनस 5, fx इक्वल्स टू x स्क्वायर, fx इक्वल्स टू x स्क्वायर माइनस 7x अथवा और fx इक्वल्स टू x स्क्वायर प्लस 1 जे भने हुन्छ। तर एउटा x स्क्वायर भएको टर्ममा यहाँ चाहिँ जति पनि हुनसक्छ कोफिसिएन्ट, यहाँ 5 ल मैले यहाँ 5 लेखिदिएँ, जति पनि हुनसक्छ x स्क्वायरको कोफिसिएन्ट, तर x स्क्वायर कोफिसिएन्ट 0 चाहिँ हुनु भएन। अरू त्योभन्दा बाहेक जति भयो नि भयो। यस्ता किसिमको जुन फङ्सन छ त्यसलाई हामीले के भन्छौँ भने क्वाड्रेटिक फङ्सन भन्छौँ। त्यस्तै छ क्युबिक फङ्सन। यो क्युबिक फङ्सन, यो क्युबिक फङ्सन भने पनि एउटा अल्जेब्रिक फङ्सन नै हो, जहाँ चाहिँ डिग्री 3 हुनु पर्यो। त्यो भएको हुनाले एन अल्जेब्रिक फङ्सन fx इक्वल्स टू ax क्यूब प्लस bx स्क्वायर प्लस cx प्लस d फर a नट इक्वल्स टू 0। यहाँ पनि a 0 भन्नु भएन, यहाँ यदि 0 भइदियो भने त्यो क्वाड्रेटिकमा रिड्युस हुन्छ। त्यो भएको हुनाले फर a नट इक्वल्स टू 0 अनि वेयर a b c and d are constants is called के अरे क्युबिक फङ्सन। फर एक्जाम्पलको लागि अब यहाँनिर हामीले जति पनि दिन सक्छौँ fx इक्वल्स टू x क्यूब, fx इक्वल्स टू 2x क्यूब माइनस 7x स्क्वायर प्लस 3x प्लस 4 अथवा fx इक्वल्स टू माइनस 5x क्यूब माइनस 2x प्लस 3 अथवा fx इक्वल्स टू माइनस 3x क्यूब प्लस 4 एसेक्ट्रा। यस्ता फङ्सनहरू भनेका चाहिँ के हुन्छ भने क्युबिक फङ्सन र क्वाड्रेटिक फङ्सनहरू हुन्। र भाइ बहिनीमा आज हामीले अल्जेब्रिक फङ्सन र कम्पोजिट फङ्सनको डेफिनेसनको बारेमा पढ्यौँ। आशा छ भाइ बहिनीहरूलाई के अरे बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला यो मेरो युट्युब च्यानल माई म्याथ गाइडलाई। धन्यवाद।